आखिर दुर्गा प्रसादलाई पनि सकिदिए यिनीहरूले अब कहिले यिनीहरू हर्क साम्पाङ भन्छन् उनलाई पनि ठेगानामा पुर्याइदिए रवि लामि छाने त झन्सारो यिनीहरू चाहिँ डढेलुलो सल्का जस्तो गर्थे अहिले सोसियल मिडियामा त बिरलै मात्रै रवि छा रवि लामि छानेको नाम देखिन्छ बरु उनको एउटा राक्षसको जस्तो तस्बिर पो बारम्बार पोस्ट हुन्छ त त्यहाँ त यो त मान्छे सिद्ध्याउने कुरा मात्रै गर्छ के गोर्खा यो गोर्खा भनेको धन्धुकारी जाति रहेछ के अर्कालाई सिद्ध्याउने यो राम्रो कायदा होइन अर्कालाई त उठाउनु पो पर्छ त अर्कालाई <laughs> मौका दिनुपर्छ गल्ती गऱ्यो भने सुध्रिन सुधार्नु पर्छ तर लाने डाम्ने सिद्ध्याउने यो होइन नि त यो यो चाहिँ त्यो त्यो बाटोमा देखिन्छ क्या जसरी पनि उसँग केही कुरा छ भने ऊ हिटलरले के गर्थ्यो अरे भने यहुदीलाई मार्नुभन्दा पहिला कपाल र दारा चाहिँ झिक्थ्यो अरे क्या अब कपाल अब त्यो साइन्टिस्ट साइन्टिफिक र चाहिँ इन्डस्ट्रियल कंट्री हो त्यो जर्मनी त अब दाँत केमा प्रयोग हुन्थ्यो कपाल केमा प्रयोग हुन्थ्यो हामी भन्न सक्दैनौँ दाँत दाँतम प्रयोग हुन्थ्यो कि त्यो भन्न सक्दैनौँ तर उसले त्यो ग्यास च्याम्बरमा हाल्नुभन्दा अगाडि दाँत र कपाल चाहिँ अरे के गोरखा त्यस्तै छ क्या तपाईँसँग केही कुरा छ भने धुत्ने लुट्ने डिफेम गराइदिने सिद्ध्याइदिने भर्सक चारखाल पुर्याइदिने अख्तियार पुर्याइदिने नङ्ग्याइदिने तर तपाईँसँग भएको दाँत र त्यो कपाल चाहिँ तान्ने हो यो बाटो नेपालीहरूको एकदमै गलत बाटो हो त्यतातिर हामीले जानु हुँदैन हामीले गुणदोषको आधारमा राम्रा कुरालाई लिनुपर्छ नराम्रा कुरालाई नङ्ग्याउने होइन क्या मान्छेलाई तपाईँसँग यी कमी कमजोरी भए तपाईँले यी कमी कमजोरी हटाउनु हो भने त्यो चाहिँ संस्थाको पक्षमा पनि हुन्छ देश र जनताको पक्षमा पनि हुन्छ स्वयं तपाईँको पक्षमा पनि हुन्छ को बाटोमा जानुपर्नेमा अनि हरेक ट्रायल क्या उही मलाई हिजोडाले भन्दै थियो हिजो हाम्रो एक सूत्र थियो राजतन्त्र फाल्नुपर्छ अब त्यही मान्छे राजतन्त्र ल्याउनु पर्छ भन्नेमा लड्दैछ भन्थ्यो क्या त्यसकारण यो जुन एउटा धन्धुकारी बाटो हामीले लिइरहेछौँ नि होइन अब दुर्गा परसाईको कुरा गर्दाखेरि दुर्गा परसाई आफै भनिरहेछन् म त माओवादीमा लागेर लडिरहेको थिएँ मेरो घरभित्र ब्यारेक थियो हामीले नै देख्यौँ पछिबाट एमआलएले केन्द्रीय कमिटीमा पुर्यायो अब अहिले उनी उनीहरू दुवैको नजरमा प्रतिगामी तस्कर मेडिकल माफिया सबै कुरा चाहिँ त्यही दुर्गा पर्सा यो त बाफ्रे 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 बाफरे, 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 बाफरे। आफूले एकजनालाई एउटा रोजगारी दिनु छैन एउटा अवसर दिनु छैन आफ्नै छोरी बुहारी स्वास्नी बोकेर हिँडिरहेछ त्यसकै गुणगान गाउनमा मिडिया र चाहिँ बौद्धिकहरू लागिराखेका छन् यो अलि भएन नि भन्यो भने अनि त्यसैलाई भूषण दाल बनाइदिने क्या फेरि यो राम्रो होइन अब के कारणले हो नि हामीहरू त्यही बाटोमा मात्रै भयौँ कि फलस्वरूप न हामीले एउटा राम्रो पराष्ट्रविद जन्माउन सक्यौँ न हाम्रो योजना योजनाविद् जन्माउन सक्यौँ न हाम्रो कुटनीतिज्ञ जन्माउन सक्यौँ छैन नि त अहिले यो राजावालाले चाहिँ किताब इत्यादि म लेखेको देख्छु क्या उनीहरूको लक्ष्य भनेको राजतन्त्र खराब थियो भन्ने छ त्यहाँ अरू केही कुरा छैन सम्पूर्ण रूपमा यो राजतन्त्र भन्ने चाहिँ गलत थियो इत्यादि भन्छ त्यही राजतन्त्रले उसलाई यहाँदेखि अमेरिकासम्म पुर्यायो छोराछोरीलाई क्यानाडामा सेटल गरायो त्यो राजतन्त्र नहुने भए ऊ गोठालोभन्दा माथि हुनेवाला नै थिएन देखिरहेको छ त हामीले यहाँ गोठालाहरू कसरी बडाकिम हुन्थे होइन भाटहरू कसरी मन्त्री हुन्थे देखाएको छैनौ हामीले तिमीहरू नै अब अहिले चाहिँ यत्र यत्र ग्रन्थ लेख्छन् र समस्याको जडै राजतन्त्र हो भन्छन् ल हेर्नुहोस् त्यस कारण मैले राजालाई भेट्दा एकचोटि भनेको थिएँ सरकार तिम्रो टिम तिमीले प्रयोग गर्ने मान्छेहरू अत्यन्तै कृतज्ञ र गलत छन् त्यस कारण तिमी फेरि राजा भयो भने पनि तिमीलाई यिनीहरूले सिद्ध्याउने मात्रै काम गर्छन् अरू काम गर्दैन किन तिम्रो पनि आँखामा पट्टी छ ती मान्छेभन्दा पर्तिरलाई तिमी देख्दै देख्दैनौ भनिदिएको थिएँ त्यस कारणले हाम्रो एउटा चारित्रिक रूपान्तरण भएन क्या नेपालीहरूको खालि स्वार्थ आफू अब एउटा मान्छे कतिचोटि प्रधानमन्त्री हुने कतिचोटि मन्त्री हुने कतिचोटि के हुने ल भन्नु त एउटै मान्छे ऊ असफल भइसक्यो भने त असफल मान्छेलाई पटक पटक परीक्षणमा ल्याउनु पर्ने कुराको के तर्क हुन्छ ऊ त असफल भइसक्यो त उसले एउटा उद्योग खोलेन रोजगारी सिर्जना गरेन एउटा कुटनीतिक एउटा गाथामाथि बढाएन एउटा जाबो चाहिँ इजरायलमा बन्दी भएको प्रविण जोशीलाई फिर्ता लिएर आउन सकेन उसको त काहीँ पनि तरक्की देखिएन नि त तर अब गोर्खा मान्नै तयार छैन यही ठिक छ भन्छ जबसम्म हामी आफ्नो आँखा खोल्दैनौँ तबसम्म दुःख पाउनु बाहेक मलाई लाग्छ हाम्रो नियतमै अर्थ हुँदैन यो एकदमै दुःखदायी कुरा हो मैले त अब डाक्टर साहब यो जस्तो यसमा के भन्दैछन् भने हामीले आँखा खोल्दाखेरि चाहिँ राजनीतिक व्यवस्थाको कारणले हामीले दुःख पाएको हो आँखा चाहिँ राजनीतिक व्यवस्थाबाट खोलौँ तत्पश्चात यो सबै अटोमेटिक सुधार आउँछ भन्ने कतिपयको तर्क छ अनि कतिपयको फेरि होइन यो त सबै ठिक हो नि तर अब यी नेतृत्व अघि भनिहाल्यो चौरासीमा तिमीहरू सकेपछि मात्रै पो भन्ने हो त भन्ने तर्क छ यो बिचको चाहिँ अलमलमा चाहिँ जनता तल बसेर प्रताडितको प्रताडित छ के हो त कारकडा बिचमा चाहिँ त्यसो भए होइन त्यो त प्रश्न भयो अब के भने हामीलाई यस्तै कुरामा अलमल ल्याएर यो देश द्याउने खेल छ क्या यहाँभित्र हामी यस्तैमा लडिरहने ऊ भएन ऊ भएन ऊ भएन भन्ने अनि एकपछि अर्को परीक्षणहरू गर्ने अनि भित्रभित्रै त्यो एउटा कमजोर नेतृत्वलाई घोडा चढेर आफ्ना उल्लोहरू सार्ने जसलो जस्तो अहिले चाहिँ तराई प्रदेशतिर चाहिँ इलेक्ट्रिफिकेसन गर्नु पऱ्यो विद्युतीकरण अनि कल कारखाना उद्योग खोल्नु पऱ्यो इत्यादि गर्नु पऱ्यो भनेदेखि अनिवार्य त पारिस्वीकृति लिनु पर्यो त्यस्तो रहेछ अब अस्ति चाहिँ कसले तपाईँले सोधेको कसले सोधेको मलाई जुन भूकम्पमा राहत सामग्री पठाएको थियो चिनले त्यसलाई यहाँ ल्यान्डिङ गराउन पनि उता सोध्नुपर्ने रहेछ अन्तत हुन्न भन्ने कुरा आयो उताबाट उहाँ एउटा दस फिटको पाल नपाएर मान्छेहरू कति मरिसके ल भन्नु त पन्ध्रजना त कठ्याङ्ग्रेरै मरिसके कठ्याङ्कै मरिसके अब नेता भन्ने कस्तो लुब्दो छ हिजो मात्रै मेरो त्यही जाजरकोट क्षेत्रको एकजना स्थानीय नेतासँग भेट भयो त्यस्तो भएको छैन भने जस्तो टोङ थियो उनको उनीहरू त्यस्ता छन् उहाँ आफ्नै क्षेत्रको भाइ दाजु मरिरहेछ त्यहाँ यतातिर रात सामग्री चाहिँ अवतरण गर्न दिने कि नदिने भनेर सोध्नुपर्ने अवस्था अन्तत नदिने कुरा भएपछि मैले एकजना विज्ञको एउटा टकमा सुनेको जबरजस्ती चाइनाले चाहिँ पोखरा विमानस्थलमा लगेर अवतरण गराइदियो अरे अब विदेशीहरूले किन यहाँ विमानस्थल खोल्दाहरू छन् सडक किन खोल्दाहरू छन् भन्ने कुरा यसले पनि अलिकति सङ्केत गर्छ किनभने त्यो पोखरा चाइनाले बनाएको विमानस्थल हो फलस्वरूप भैर वा विमानस्थल पनि प्रयोग गर्न नदिने उताको चाहिँ हिसाब छ चा। हाम्रो यसमा चाहिँ एउटा सुरक्षाको चा प्रश्न तेर्सिन्छ भन्छ उसले अब यसलाई व्यवस्थापन गर्न सक्ने नेतृत्व राजाहरूले यही कुरामा खेल्न सफल भएका हुन् हिजो उनीहरूको त कस्तो हुँदो रहेछ भने जस्तो त्यो बेला सार्कको कन्फरेन्स चलिरहेको थियो यहाँ थर्ड सार्क हो कि के यस्तै के हो त्यो कन्फरेन्स चलिरहँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गर्नु पर्यो भनेदेखि सुरक्षाको हस्पिटलको आवागमनको स्थिति के छ भन्ने कुराको जाँचबुझ हुँदो रहेछ अनि अन्तर्राष्ट्रिय जुन जाँचबुझ टोली छ त्यसले ओके गरिसकेपछि ती कुराहरू ओके भइसकेपछि मात्रै अन्तर्राष्ट्रिय सम्मेलन गर्न योग्य भन्ने अनुमति पाउ दिने यस्तो व्यवस्था हुँदो रहेछ हाम्रो गोर्खालाई त्यो धेरैलाई त्यो थाहा पनि छैन त्यो मलाई नै थाहा थिएन त्यो कुरा अनि त्यो अनुसार जाँचबुझ गर्दाखेरि तिम्रो हस्पिटल पनि भएन तिम्रो चाहिँ कन्फिडेन्स हल पनि भएन भन्ने कुरा आयो त्यो कुरा आइसकेपछि वीर हस्पिटलको जुन अहिलेको जुन ट्रमा हस्पिटल जस्तो लाग्छ मलाई ट्रमा सेन्टर सेन्टर जस्तो लाग्छ बा ओल्लोलाई एक्सटेन्सन गर्ने कुरा हो के हो इन्डियाले त्यो अनुसार चाहिँ त्यो हस्पिटल चाहिँ एक्सटेन्सन गरिदियो अब चाइनाको हिसाब के थियो भने भर्षक इन्डियन इन्फ्रास्ट्रक्चर प्रयोग नगरिदियोस् भन्ने खालको थियो अनि त्यसलाई मध्यनजर गरेर भित्र भित्रभित्रै त्यो ट्रमा बनाइएको रहेछ इन्डियाको त्यो आशय थियो तिमीहरू त्यसलाई यसलाई देखाउनु भन्ने खालको चाइनाले त्यो नहोस् भन्ने खालको अहिले जुन पोखरा नचलोस् भैरवा नचलोस् भन्ने कुरा त्यस्तासँग सम्बन्धित छ <laughs> अब त्यसपछि बिल्डिङ भन्ने कुरा कहाँ तिमीहरू कन्फरेन्स हल गर्छौ त भन्ने कुरा त्यो कुरा म्याच पनि गर्छ त्यसैलाई लिएर अन्तर्राष्ट्रिय कन्फरेन्स हल चाहिँ चाइनाले बनाइदिएको थियो है नजिकै सिभिल हस्पिटल पछिबाट सिभिल हस्पिटल एउटा प्रोजेक्टको रूपमा आयो त्योसँग चाहिँ सम्बन्धित छैन तर कन्फरेन्स हल चाहिँ सम्बन्धित छ नेपाललाई एउटा ठुलो कन्फरेन्स हल चाहिन्छ जहाँ अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्न सम्भव हुन्छ भन्ने हिसाबले अब यिनीहरूले त्यसलाई लगेर चाहिँ हाउस चलाउने घर बनाइदिए यस्ता बेमानहरू क्या यिनीहरू त्यसपछि चाहिँ त त्यति बेला त्यो कन्सेप्ट थिएन यो त बौद्धल पछिको कन्सेप्ट हो यो राजाकै शुभ अभिषेक होइन कति ट्वेन्टी फाइभ इयर्स राज्यारोहणको उपलक्ष्य भनेर राजाले गिफ्टहरू चाइनाले गिफ्ट स्वरूप दिएको हो त्यो त्यो अन्तर्राष्ट्रिय सम्मेलन नामै हेर्नु न कस्तो छ अन्तर्राष्ट्रिय सम्मेलन भवन नामै वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र राखेको थिए पछि वीरेन्द्र कहाँ राजाको नाम भने हटाइदियो त्यो त प्रतिगामी हो सिधै हो नि त्यो त्यो तर त्यसको चाहिँ त्यो थियो होइन अनि तर त्यति बेर त्यो कन्सेप्ट थिएन अनि कन्फरेन्स हल कहाँ गर्ने त भन्दाखेरि यो रिनोभेट भयो एकाडेमी त्यति बेला रिनोभेट भएको थियो अनि सेक्युरिटीको दृष्टिकोणले ढोकाहरू वारबेर यस्तो हुनुपर्दो रहेछ क्या पछाडिपट्टिको ढोका खोल्ने के खोले के जाति यस्तो सारा गरेर त्यसलाई चाहिँ दुरुस्त बनाइयो पछिबाट चाहिँ राजाले के गरिदियो भनेदेखि अन्तर्राष्ट्रिय पाहुनाहरूलाई राख्ने लायकको हस्पिटल भनेर टिचिङ प्रयोग गरिदियो त्यहाँबाट इन्डो नेपाल रिलेसन बिग्रेर नाकाबन्दीसम्म चिज पुग्यो र नेपालमा चालिस सत्तालिस सालको परिवर्तन भयो उसले नाकाबन्दी लगाइदिने यिनीहरूले यहाँ आगो फुक्ने अनि लोकतन्त्र पुनर्स्थापना गर्ने यो खेल भयो अब लोकतन्त्र आएको हकमा हामी बौद्धिक वर्गहरूलाई त्यसमा केही भन्नु थिएन ठिक छ लोकतन्त्र आयो तर अर्काले लगाएको नाक नाकाबन्दीको घोडा चढेर प्रचण्डले त अस्ति भने पनि नि भारतमा मेरो सम्पूर्ण सङ्गठनात्मक इत्यादि भएको हुनाले म जनयुद्धमा सफल भएको ल हेर्नुहोस् त्यो त उसले गराइदिएको कुरा हो नि त भारतमा प्रभावकारी सङ्गठन नभएको भए जनयुद्ध सफल हुँदैन थियो भन्ने कोण ल भन्नु त अहिले माओवादीको भारतका माओवादीको प्रभावकारी सङ्गठन यहाँ बनाएर भारतमा जनयुद्ध गर्न दिन्छ भार भारतले क्यानाडामा कसरी त्यसलाई ढालिदियो त उहिर टोकिदिन्छ त्यो नि देशभक्ति भनेको त अब यहाँका कमैयाले त्यो कहिले बुझ्ने राजाले त्यसरी स्ट्राटेजिक तरिकाले पृथ्वीनारायण साङ शाहसँग पनि त्यही स्ट्राटेजी थियो त्यही कन्टिन्युसन हो त्यो यिनीहरूको किनभने उसले जाइ कटक गर्नु झिकी कटक नगर्नु सेना जहिले दुरुस्त बस्नु विदेशी माल सामानको चाहिँ प्राथमिकता नगर्नु विदेशी संस्कृतिलाई चाहिँ कला सङ्गीतलाई चाहिँ प्रवर्तन न यो सबै दिव्य उपदेश यो दिव्य उपदेशै नकली हो भन्दै कडरले अब मैले भन्देँ नि म त इतिहासको विद्यार्थी भएँ यो त प्रतिगामी रहेछ भनिदिन्छन् टोपी लगायो भन्दै ए दरबारी आ भनिदिन्छन् अब नभन्दै एकचोटिको दुर्गाको आन्दोलनमा ज जसले टोपी लगायो जसले राष्ट्रिय झन्डा बोक्यो आतङ्ककारी भनेका दुर्गाका दलाल भनेका यिनै हुन् भन्दै लगेर चौरासी वर्षका बुढालाई पनि लगेर कोच दियो अब जहाँ यो किसिमको अभ्यास हुन्छ अब त्यहाँ होला त केही भने नि म त पत्याइराखेको छैन तर उनीहरूले चाहिँ कुटनीतिक एउटा चातुर्य प्रयोग गरेर पृथ्वीनारायण शाहलाई चाहिँ अङ्ग्रेज विरोधी के के भन्छ नि अङ्ग्रेज विरोधी नै होइन ऊ त नेपाल पक्षीय मात्रै हो जसरी हामीहरू हामी पनि हामी हामी प्रो नेपाल मात्रै हुने हुने एन्टी चाइना एन्टी इन्डियासँग मतलब छैन नि हामीलाई हाम्रो देश रहनु पर्यो हाम्रो कुरा यति हो त्यस कारण उनीहरूले के गर्यो भनेदेखि राष्ट्रिय पोसाक पनि हटाइदिने नेपाली भाषा पनि हटाइदिने अब अहिले परिणाम हेर्नुहोस् न ऊ किर्तिपुरमा नेपाली पढ्ने विद्यार्थीहरू जिरो भयो अरे मेडिकल स्टुडेन्टहरू जिरो भइसके अब त्रिभुवन ए पछि अर्को विश्वविद्यालय मात्रै खोल्छन् त्रिभुवन विश्वविद्यालय भी आज साँझ बिहान भरे कि भोलि घरलम्मा हुन मात्रै बाँकी छ अनि यो नदेख्ने पनि नेता हुन्छ र भने नि विश्वविद्यालय भी त्यो गएर नि के भयो अरू लाइन लाइन लाइनै पछि प्रदेशै पछि अझ जिल्लै पछि जस्तो खुल्नलाई चाहिँ नि रेडी भइसकेका छन् बस त्यो उनीहरूको उपनिवाला राख्छ अब यतापट्टि त्यसमा यो असरल परिस्थिति बिच जुन त्यो एनसेलबाट त्यो पौराष्ट्रिय कम्पनी बाहिरिने भन्ने निर्णय गरौँ नेपाल लगानीका लागि उपयुक्त छैन भन्ने सन्देश त्यसले प्रभाव गर्न सक्छ कि सक्दैन होला अथवा यहाँभित्रको अरू नै खेल लाग्छ होइन त्यो दुर्गा परसाइनले त्यसमा भनिसकेका छन् मोबाइल चलाउने युवाहरू नै यहाँ छैनन् बुढाबुढीहरू मात्रै यहाँ छन् मोबाइल चलाए पनि उनीहरूलाई त्यो पन्ध्र सयवाला मोबाइल नै भइहाल्छ अब सोसियल मिडियाको प्रयोगमा सरकार आफै अनुदार छ टिकटक बन्द गरिहाल्यो अब अरू अरू पनि साइटहरू बन्द गर्ने भन्दै बन्द गर्ने भन्ने कुरा भइरहेछ सोसियल मिडिया आफ्नो अनुकूल भएन भने हाम्रो लोकप्रियता अझ खस्किन्छ भनिरहेछ प्रधानमन्त्रीले अब हामीभन्दा बाठा छन् उनीहरू त उनीहरू त नाफा कमाउन आउने हुन् यहाँ कस्तो छ बालवाटारको जग्गा प्रकरणमा लगेर चाहिँ मिनबहादुरलाई ठिङ्ग्याइदिए अब दुर्गा प्रसाङ के भन्छन् भने यो देशको राष्ट्रियता बलियो बनाउने हो भने नेपाली व्यापारीहरूलाई चाहिँ बलियो बनाउनु पर्छ अब नेपाली जतिले लखेट्ने कुरा भएको छ दुर्गा प्रसादले लगेर कोच दिने भन्ने कुरा भयो सुनिल शर्मालाई ठोसी नै हाले मिनबहादुरलाई कोची नै हाले अब अब यिनीहरूले के बुझेनन् भने व्यापारी भनेको कमाउन आउँछ व्यापारीले भनेको लगानी बढाउनलाई गर्छ तर राष्ट्रको नीति बलियो हुनुपऱ्यो नि मलाई हिजो मात्रै एउटाले भन्दै थियो यही दुबईमा युएमै दुबईमा गएको होइन त प्रधानमन्त्री अहिले oh. दुबईको कतारको इत्यादि कुरा गर्दै थियो होइन त्यहाँ सबै विदेशी कम्पनीहरू विदेशी कामदारहरू विदेशी लगानी छ त्यहाँ तर त्यहाँको जो लगानी हो त्यो उठाएर अन्त अन्धकाइरहनु पाइँदैन फेरि लगानी गर्नलाई पाइयो लगानी गर त्यसको प्रफिट नियमअनुसार जति हुने हो लैजाऊ तर तिम्रो यहाँको जे जति चाहिँ प्रारूपहरू हुन्छ जस्तो अहिले एनजे टालेर लाने भनिदियो नि त्यहाँ त्यस्तो हुँदैन चौरासी अर्ब कि कति बोकेर जाने बस अब उनी उनीहरूको हाम्रो नीति केही छैन त्यस कारण नीति चाइनामा पनि के छ सेभेन्टी थर्टीको चाहिँ लगानीको रेसियो गरिदिएको छ यो पार्टमा नि डाक्टर साहब जस्तो कुनै एउटा कम्पनी यहाँ आयो लगानी गरौँ लगानी गर्नलाई छुट उसले नाफा लिउन्जेलसम्म लियो अब दललाई रिजार लियो के गर्यो कर तिर्ने नतिर्नी अनेकन विवादहरू आयो त्यसमा ऊ चलुन्जेल चल्ने अनि नाफागाटा भयो भने चाहिँ सबै उठाएरै त्यो टोकरी नै उठाएर लाने थाले यसमा चाहिँ नीति किन बनाउन सकेन त सरकारले ढाक्सा होइन त्यसैले हामी भन्दै भन्दैथ्यौँ नि जस्तो उनीहरूका नीतिहरू हुन्छन् भने उनीहरू नीतिमा चल्छन् परायोहरू जस्तो भारतमै पनि भारतमै चाहिँ भारतमै पनि ठुल्ठुला चाहिँ विमानस्थल इत्यादि निर्माण गर्ने कम्पनी त्यो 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 ठेका कुन कम्पनीलाई दिने भन्नेमा चाहिँ उनीहरू नीतिगत लड्छन् र त्यो आधारमा उनीहरू एलायन्स गर्छन् अब यहाँ कस्तो कस्तो बिचमा एलायन्स हुन्छ ल भन्नु त जस्तो त्यहाँ बिजेपी र मार्क्सवादीको बिचमा एलायन्स हुँदैन नि अब यहाँ जसको बिचमा नि हुनसक्छ मधेसवादी र माओवादी पनि हुन्छ माओवादी र काङ्ग्रेस पनि हुन्छ बरु काङ्ग्रेस र एमाले हुँदैन जुन चाहिँ त्यहाँ मार्क्सवादी र बिजेपी हुनुभन्दा मार्क्सवादी र काङ्ग्रेस आयो हुन्छ फेरि त्यहाँ बरु किन उनीहरू नीतिगतमा गर्छन् क्या के नीति जस्तो विमानस्थल विस्तार गर्नु पऱ्यो नयाँ विमानस्थल बनाउनु पऱ्यो भने विदेशी कम्पनीलाई दिने कि नदिने जस्तो यहाँ एनसेलको कुरा गर्दाखेरि एनसेललाई आउन दिने कि नदिने कोकोला -को -को कम्पनी आउन दिने कि नदिने त योमा उनीहरू चाहिँ नीतिगत जस्तो अघि म भन्दै थिएँ चाइनामा सेभेन्टी थर्टीको रेसियो सेभेन्टी विदेशी लगानी भयो थर्टी लोकल लगानी भयो जोइन्ट कोलाबोरेसनबाट चाहिँ लगानी गर्यो अनि त्यसको जो इन्कमको जुन हिस्सा हो त्यसको ठुलो हिस्सा त्यहीँ लगानी गर्नुपर्ने बाहिर लान नपाइने एउटा हिसाब उभिनाफा गाउँमा आएको एउटा हिस्सा त लान नपाउने भने त आउँछ पो किन तर ठुलो हिस्सा उसले फेरि त्यहीँ लगानी गर्नुपर्छ हिसाब चाहिँ के हो भने त्यसले चाइनालाई रोजगारी दिने भयो राजस्व बढ्ने भयो जस्तो कोरियाको मलाई एउटाले भन्दै थियो क्या हिजो स्यामसुङ कम्पनी अथवा फलानु कम्पनी दोडा कम्पनीले जति चाहिँ ट्याक्स तिर्छन् अरे साउथ कोरियामा त्यहाँको चालु खर्च सबै त्यसले नै मेन्टेन हुन्छ अरे अब हाम्रो यहाँ सबभन्दा धनी विनोद चौधरी सबभन्दा कम कर तिर्ने विनोद चौधरी नै सबभन्दा धेरै कर तिर्ने राजा ज्ञानेन्द्र उही प्रतिज्ञानी त्यसरी नै ठुलो कर तिर्ने दुर्गा पर्सा ऊ मेडिकल माफिया अनि दुई अरब तिर्छु भनिरहेको छ त सुनिल शर्माले उनी जेलको तातो छेड्यौँ अनि हाम्रो के हाल हुन्छ त भोलि अनि उनीहरूको आँखा टिकटकमा छ अझै प्रधानमन्त्री के भन्छ यसलाई हामीले आफ्नो आफ्नोपट्टि पार्न सकेनौँ भने त हाम्रो स्थिति अझ बिग्रिन्छ अहिले के दबाई छ ल चला त गोर्खाले पनि अब आँखा खोल्नु पर्यो क्या नीतिमा बस विमर्श गर्दा टिभी टक सोहरूमा पनि गेस्टहरू ल्याउँदा इन्टरेक्सन गराउँदा यो खालको चुस्तुता अब मिडियामा पनि चाहियो क्या अन्यथा अब हामीलाई देश धानी खान एकदमै गाह्रो हुन्छ अहिले राजनीतिक दलहरूका आफ्नै किसिमका गतिविधिहरू पनि छन् जस्तो काङ्ग्रेसले यो हिन्दू धर्मको कुरालाई अहिले लिएर आउनु खास गरी सभापति मौन बस्थे उनले बोलिदिए भन्ने कोणबाट हुँदै हुँदै महासमितिमा पनि यो चाहिँ छलफल गर्ने नीति महाधिवेशनका कुराहरू पनि छन् भन्ने कुराहरू आयो काङ्ग्रेसभित्र अब हिन्दू राष्ट्र चाहिँ ल्याउनै पर्छ भन्ने आवाज यति धेरै मुखरित हुनुपर्ने अन्तर के होला राख्छ अब अलिक अगाडि शशाङ्क कोइराला महामन्त्री पनि थिए उनले यो त भनिराखेकै विषय थियो अब सभापतिको तहसम्म यो विषय पुग्यो होइन पारिबाट हजुरबाले मन्त्र दिनुभयो नि त यो उयो काङ्ग्रेस भन्ने मात्रै काङ्ग्रेसको महाधिवेशन बैठक हामीले नदेखेको र योभन्दा पहिलाको महाधिवेशन बैठकमा पनि हिन्दुत्वको नारा थियो त्यति बेला त मुखरित हुन सकेन अहिले यो प्रश्न त ज्वलन्त थियो नि आएकै हो नि त विषय त्यसकारण अब अहिले जस्तो भनौँ न अब प्रचण्ड पशुपतिमा गएर जनै लगाए उनी त जनै वाला गोरुको आन्द्रा भिर्न बाहुन लगाउनेवाला परे अब आफै जनै लाउने भाइ बाउको क्रिया नगर्ने परे यिनीहरू त यस्ता खालका भए यिनीहरू अब उताबाट कालेश्वर बाबालाई ढोगिसकेपछि चाहिँ यिनीहरूको सद्बुद्धि पलायो यहाँ ओलीले पनि पशुपतिमा जलारी हालिदिए ठोरी चाहिँ रामको जन्म भन्न थाले इनके के अलिक कुरा अरू भेडा बाख्रा राष्ट्रिय स्वतन्त्र पार। पार। पार्टीको चाहिँ नीति विचार सिद्धान्त छैन भन्दै गर्दा त्यहाँ उनीहरूको बैठकमा बहुलवादी लोकतान्त्रिक पद्धतिमा जाने पूर्ण लोकतान्त्रिक गणतन्त्रलाई मान्ने र अर्थतन्त्रको पाठमा उदारवादी अर्थतन्त्र अँगाल्ने सँगै अब उपसभापतिमा सोणिवागलको मनोनयन रासोपाले कस्तो खालको बाटो तय गर्दै गरेको देख्नुहुन्छ राख्छ पाटोमा अब त्यो चाहिँ उनीहरू मुखर हुँदै गरेको भन्ने देखिन्छ त्यसबाट होइन अब उदार यो बजार व्यवस्थाले हाम्रो हाम्रो मुलुकको नवनिर्माण सम्भव होला कि नहोला भन्ने एउटा इस्यु थियो अब हामी औद्योगिकरणमा जाने कि कृषि उपजको कुरा के हुने यसमा एउटा नयाँ बस अवलम्बन गर्नु कतिको आवश्यक होला भन्ने प्रश्न थियो अब त्यतातिर उनीहरू नगइकन सजिलो बाटोतिर किन उनीहरूको पनि मुख्य भनेको सत्ता नै हो अहिले यो भने पनि मुख्य कुरा भनेको रवि लामी छाने मन्त्री हुने कि नहुने भन्ने नै कुरा हो यो गृहमन्त्री पायो भने यी एजेन्डा भनेको सेकेन्डरी कुरा भयो गृहमन्त्रीको कुरा भएन सौरभले त अस्ति एउटा कार्यक्रममा भनिसके कुनै मन्त्रालय दिए पनि जाने भित्रभित्र सहमति भइसकेको छ भनेपछि गृहमन्त्री भन्ने कुरा नै आएन जताबाट पनि झन्डा हल्लाउनु पऱ्यो यिनीहरू त लेमेन हुन् नि त यिनीहरू त हिँड्दा हिँड्दैका मान्छे हुन् एकैचोटि मन्त्री भनेपछि त यहाँ रवि हाम्रो यो गगन थापाको त्यत्रो रोदन छ योगेश भट्टराईहरू रामकुमारी गुवा गुवा रुन्थिन् यिनीहरूको विचारमा मन्त्री पद भनेको त त्यो हो नि त प्रतिविगिरी हुन् र यिनीहरू यिनीहरूलाई त झन्डा हल्लाउनु पऱ्यो चाहिँ अगाडि राखेर घुम्न जानु पर्यो बजार यति हो कुरा अहिले जुन खालको चुइफ रासोपाले जुन हिसाबले गर्दैछ कहिले त्यो घर दैलो बनाएको छ कहिले के भनिएको छ कहिले जनता धन्यवाद भन्दै गर्दै गर्दा अब मन्त्री परिषद पुनर्गठन भयो र सरकारमा ल्याइदियो भने प्रदीप गिरीले भने जस्तै कसैलाई बदनाम गराउनु छ भने मन्त्री बनाइदिनु भने जस्तै त्यो पाटो गरिदिए पछाडि त्यो चुइफै सकाइदिने प्रयोजन हो राख्छ मलाई त्यस्तो होला जस्तो हो नै लाग्दैन किनभने आखिरी अब गगन थापाले त था भनेकै छ नि मिसन चौरासीको कुरा के कसरी अहिले मिसन चौरासी भनेर कसरी हुन्छ मिसन चौरासी भनेको त हाम्रो सकिने बिन्दु हुन्छ त्यस कारण मिसन चौरासीलाई बचाउने कुरा कति भ्यालिड कुरा गराएको त गगन थापाले आफ्नालाई पर राखेर अनि रवि लामिन छानेहरूलाई मन्त्री कसले बनाउँछ त म पत्याउँदिनँ मलाई पटकै पत्र लाग्दैन अब नेपाली राजनीतिज्ञहरू जे पनि गर्ने हुनाले त्यो बेनिफिट अफ डाउट चाहिँ म लिन चाहन्छु लेकिन अहिले नै यिनीहरूले परेका मान्छेलाई मन्त्री बनाउनु भन्ने कुरा म विश्वास गर्न चाहन्न त्यस्तो सम्भव छैन अनि यो अहिले जुन बजार हल्ला उडाएको छ मन्त्री परिषद पुनर्गठनको र यिनीहरू सरकारमा सहभागी भनेको त्यो मिडियाबाजी हो कि मिडिया ट्रायल हो कि अब कमरेड त उता लगाए यता मन्त्रीमण्डल विस्तारको हल्ला कमरेड उता त्यो मिल्दै मिल्दैन कि हामी झम्मै बेकुफु भन्नु पऱ्यो बेकुफु र हामी केही छैन हाम्रो यो यस्तो को पछाडि लाग्दैन लागु भन्छु म चाहिँ यो फटाक को मन्त्री हुन्छ को प्रधानमन्त्री हुन्छ कसरी हाम्रो यत्रो महँगो मिडिया खर्च गर्ने कि फ्रीमा आउँछ यो खैर अब त्यसो भए राजनीतिक दलहरूकै गतिविधिकै प्रसङ्गमा राख्छ एमाले मध्यपाडी अभियान भनेर जुन सुरुवात गर्दैछ उसको यसको ध्ये अन्तरले के पाउनु भएको छ त्यो मैले सुनेको पूर्वतिर उसलाई जस्तो अब योगेश भट्टराईलाई नि लखेटेँ आ, उनका कार्यकर्ता कार्यकर्ताबिचमै काटाकाट गरेँ ताप्लेजुङमा भन्ने म सुन्दै सुन्दैथेँ पूर्वको राजनीतिक वेटलाई पश्चिमतिर विस्तारित गर्ने रणनीतिक योजनाबाट चाहिँ केपिओली शेरबहादुरको जिल्लामा गएर खिर्खाँदैछन् भन्ने सुनिँदैछ अब भित्र उनीहरूको के हो अब राजनीतिक एउटा प्रचार प्रसार त राजनीतिक दलमा गरिन्छ नै अब त्यही नै हुनसक्छ के हो त्यो उनीहरूले थप प्रश्न पार्नुपर्ने हुन्छ त्यसमा यतै त्यो मध्यपाडी अभियानबाट चाहिँ विष्णु पौडेलको भनाइ सार्वजनिक भएको छ कि एमालेको गुमेको साग अथवा बागडोहरू चाहिँ नि पुनः फर्काउनका लागि हामी प्रयत्न गर्नलाई यो अभियान सुरुवात गर्न आँटेका हौ ठिक छ मनको लड्डु हो खान पाइन्छ मैले देख्दा बालुवाटारको कलङ्क मेट्नुपर्छ उनीहरूले जुन एउटा भ्रष्ट आचरण विष्णु पौडेलहरूको निधारमा कलङ्कको रूपमा चाहिँ टाँसिएको छ चा, त्यो पुस्नुपर्छ अनि मात्रै यस्तो कुरा भन्नु सुहाउँछ तर उनीहरूको राजनीतिक एजेन्डा हो त्यसमा मलाई केही पनि भन्नु छैन तर उनीहरूले जसरी आफ्नो साख बिगारे गिराए लुटे राज्यलाई बिगारे नि त्यत्रो नेकपाको जुन एउटा वर्चस्व थियो पदको लागि नै उनीहरूले त्यसलाई भाँडबैलो गरेका हुन् अनि यस्ता फोरी कुरामा हामी किन लता अगाडि केपी शर्मा ओली र प्रचण्ड प्रचण्डबिच भएको भेटवार्ता कोसीतिरको त्यो सरकारले पूर्णता पाउन नसकेको परिस्थिति र यी घटनाक्रमले कतै अर्को खालको र यो मन्त्रीमण्डल पुनर्गठनको चर्चा चर्चाबिच फरक खालको चाहिँ अहिले सत्तामा भएको कुनै दल बाहिरिने त्यसमा कुनै दलले इन्ट्री लिने त्यस्तो अवस्था त म चाहिँ देख्दिनँ किनभने त्यो स्वाभाविक हुँदैन त्यस्तो भयो भने त्यो काउन्टर प्रोडक्टिभ हुन्छ र काङ्ग्रेस र एमालेको गठबन्धन भन्छ सबैभन्दा नेचुरल गठबन्धन भनेको त्यो मात्रै हुन्छ बाँकी सबै सत्ताको खेल हो त्यस्तो फोहोरी खेललाई हामीले प्रवर्धन गर्नु हुँदैन किनभने उनीहरूले त्यो फोहोरी खेलबाट नै देशको राजनीति बर्बाद गरे जे जे गरे पनि हुने भयो क्या हिजो जन्मेको छैन पार्टी आजै चाहिँ प्रधानमन्त्री हुनु पऱ्यो अब सातवटा सिट छैन तिनवटा सिट छैन निर्णायक भएर बसिदिन्छ किन त्यहाँ गणितको खेल हुन्छ यसले त नेपालको राजनीतिलाई बिगाऱ्यो एउटा कुरा अर्को कुरा यसले नेपाली जनतालाई के दियो मुख्य कुरा त यो हो नि त हामी त नेपाली जनताको पक्षमा के आओस् भन्ने चाहन्छौँ कल कारखाना खुल्नु भन्ने चाहन्छौँ मुलुकको औद्योगिकरणमा जाओस् भन्ने चाहन्छौँ कृषि उपजले बजार पाओस् भन्ने चाहन्छौँ देशको अन्तर्राष्ट्रिय साग चाहिँ उक्सियोस् भन्ने चाहन्छौँ किन हाम्रा भाइ छोराले कृषि तालिमको लागि इजरायल गएर ज्यान गुमाएर हुनु पऱ्यो जहाँ एउटा कृषि जेटिए तालिम त इँधे पनि त भयो नि त्यही एउटा वैज्ञानिक कृषि प्रणाली भनेको हो इजरायलमा आफै चाहिँ एकमुठी माटो कृषियोग्य भएको इजरायल ऊ चाहिँ यहाँबाट हाम्रा चाहिँ कृषकहरूलाई बोलाएर तालिम दिन सक्ने अनि हामी चाहिँ उनीहरूभन्दा पुरानो कृषि प्रणाली होइन हाम्रो हाम्रा चाहिँ वास्तु पुरातत्वविदहरू वास्तुविदहरू हाम्रा मानगृह भद्रा त्यो त कालमा यहाँ सात सयजना मान्छे आँट्ने सभागृहहरू थियो भन्ने छ कैलाश कुट भवन अब सिंहदरबार त उदाहरण नै छ एसियाकै सबभन्दा ठुलो घर हो अब अहिले ऊ धरारा बनाउनु चार अरबको भन्ने सुन्छु अब ऊ मेलम्चीको हालत तपाईँ देखिरहनु भएको छ अनि इजरायल कुदेर समस्याको समाधान हुन्छ आफ्नै देशलाई पो बनाउनु पर्छ त आफ्नै चाहिँ प्राविधिकहरूलाई आफ्नै वास्तुविदहरूलाई आफ्नै कलाकर्मीलाई यहाँ एउटा गीत गाउन पाइँदैन ऊ मेनुका पौडेलले थर्काइ त अनि भारतमा गएर प्रतिभा त रहेछ नि त हाम्रो देशमा अब एउटा जबको लागि ऊ रस्तामा चाहिँ भर्ती भएर ज्यान गुमाउनु पर्ने स्थिति आयो एक लाख रुपियाँको लागि तिनजना त मरिसके त्यहाँ भर्नभरै सैन्यमा त आज नागरिकले त्यो नियति बिहोर्नु परेको छ यहाँ जनयुद्धको गुड्डी अझ अर्को जनयुद्ध गर्छु भन्छन् नि त गुरिल्लाहरू त कति जनयुद्ध गर्दा चाहिँ के हुन्छ त फेरि यो कतिवटा जनयुद्ध गर्ने कतिवटा प्रधानमन्त्री हुने कुन दल सरकारमा जाने कुरै होइन क्या यस्तो थाङ्नु कुरै नगरौँ भन्छु म त अब आएर देखिसक्यो त बाबा हामीले सबैजना मन्त्री भए यहाँ के भयो त त्यसकारण यो चुरो कुरा बुझ्नु पऱ्यो क्या हामीले हामीलाई यस्तो मलमा ल्याएर यो देशी द्याउने खेल हो क्या यो स्थायित्वमा जान नदिने समृद्धिमा जान नदिने अब किन हामी आफै पनि अनुशासित नहुने कहिले पनि हरेक कुरा ट्रायल गर्ने केही कुरा स्थायित्वमझान नदिने क्या एउटा अभियान गर्ने ठ्याक्क रोकिदिइहाल्ने नयाँ सुरुवात गर्नुपऱ्यो अब त्यसैमा भएका कमी कमजोरीहरूलाई हटाएर पो अगाडि जान सकिन्छ त अनि सबभन्दा पहिला त्यसलाई तोड्ने जस्तो हाम्रो यहाँ जस्तो कि हामीले चाहिँ पुरानो प्रणाली चाहिँ फाल्यौँ अब मानिलिउँ राजतन्त्र फाल्यौँ मानिलिउँ हिन्दू राज्य फाल्यौँ तो तो अब हामीलाई फेरि हिन्दू राज्य चाहियो अरे फटाहरूलाई फेरि राजतन्त्र चाहियो अरे सोचेर पो फाल्नुपर्छ त यस्तो अपरिपक्वताले चाहिँ मैले लेख्दा हामीलाई काहीँ पनि पुर्याउँदैन हामी परिपक्व हुनुपऱ्यो जिम्मेवार हुनुपऱ्यो जवाफदेही हुनुपऱ्यो अब यस्तो रात दिनको ट्रायल हो भने मलाई यस्तो कुरामा घिन घिनलाग्नु थाल्यो आज क्या आजभोलि केही त हिँडे मलाई नै कतिले भन्छन् तपाईँ बोलेर के भयो भन्छन् चित्रुकेले नै एकचोटि भनेको थिएँ

Uh, पुष्पलालले संयुक्त आन्दोलन गरौँ भन्ने नारा ल्याए भनेर पुष्पलाललाई गद्दार पुष्पलालले लेख्नुभयो अहिले तपाईँकै चाहिँ काङ्ग्रेससँग सहकार्य छ भनेपछि तपाईँ त फर्केर सत्र सालमा पुग्नु भएको छ तपाईँ तपाईँ आफै चाहिँ उमेर सत्तरी भयो तर सोच सत्र सालतिर फर्किरहेको छ तपाईँको खोइ त नयाँपन हामीले त कमसेकम यति भन्ने एउटा आँट त गऱ्यौँ तपाईँभन्दा राम्रो काम गऱ्यौँ भन्ने लाग्छ मलाई भन्ने मैले भड्डारिसा एकदमै रिसायो मलाई यसो भन्ने म जस्तो चाहिँ उपप्रधानमन्त्री भइसकेको उपप्रधानमन्त्री भयो भने केपिओलीको उपप्रधानमन्त्री त हो अहिले त्यही केपी केपिओलीलाई यसो गरेर हिँड्नुहुन्छ खोइ त यिनीहरूले त त्यो पनि बनाएन नि त रहर त रहेछ त उपप्रधानमन्त्री हुने बनायो त त्यही गरिबले त फेरि भनिदिएको थिएँ भड्डार रन्के अहिले पनि रिसारहेको छन् कि क्या त्यस्ता छन् नेपालका नेताहरू अब यो त्यसो भए यो राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ डाक्टर साहब यसले ल्याउने नीति सिद्धान्त मार्गदर्शक चाहिँ नि सिद्धान्त के हो भन्ने सर्वत्र चासो थियो अघि पनि चर्चा गरियो खास फरक अन्तरले पुरानो भन्दा केही फरक चाहिँ देखिन्छ त्योभन्दा वर्स हुन्छ त्यसमा त्योभन्दा वर्स हुन्छ त्यसमा त दुई मात्रै भएन होइन मुख्य कुरा के भने उनीहरू चाहिँ यो धर्ममा के हो राजतन्त्रमा किन यहाँ त हरेलाई बदनाम गरिदिन्छन् नि त अब राजाकै इत्यादि रापरपामै जान्छन् रवि लामी छाने केही पनि भन्न बाँकी रहेको थिएनन् यिनीहरूले अब रवि लामी छाने माछु मासु भ्यागुतो गरिरहेको थिए माछु देखेँ दुलाभित्र हात सर्प देखे दुला बाहिर हात थियो उनको कसले दिन्छ त आफूलाई अब यी हरामीहरूले के यिनीहरूले बुझे के आत्ये कि क्या हो हत्त पत्त गृह दिए त्यसपछि यिनीहरूले हामीले के गर्यौँ नि भन्ने भयो सतङ्ग भए यिनीहरू अब, अब रविको पनि आफूमा सबै चिज केन्द्रित थियो तिनजना साथीलाई थप गर्न मन्त्री हुन दिइराखेको भए त के हुन्थ्यो तिनजना साथी हुन्थे त्यसले एउटा राप तापै ल्याउँथ्यो तर अह त्यहाँ रवि हुनुपर्छ केन्द्रमा कवि भएर हुँदैन फेरि त्यहाँ त्यो खेल्थ्यो त्यहाँभित्र हाम्रो भनाइ चाहिँ के भने रविहरू भनेको एउटा आशा हो हाम्रो हर्क साम्पाङ भने पनि बालेन्सा भने पनि नयाँ आशा हो त्यो दियो चाहिँ निम्नु हुँदैन तिमीहरू गनाउनु हुँदैन तिमीहरूले सत्तामा जाने हतारो गर्नु हुँदैन पर्खिनुपर्छ नि अब बालन शाह के थिए र होइन बालन शाहको नाम कसले सुनेको थियो के राडी दियो र बालन शाहको बनाइदियो त काठमाडौँको जनताले यिनीहरूलाई अप्ठ्यारो पनि लाग्दैन आफूले के गरेको भन्ने पनि थाहा छ थाहा छ कि थाहा छैन यिनीहरूलाई तर यिनीहरूको मान्ता के भने यिनीहरू त्यस्ता कुराहरूलाई पनि अपनाउन सक्छन् यो त नराम्रो कुरा भएन नि समाजको लागि त्यसो भएको हुनाले हामी चाहिँ जा मुद्दामा जाउँ हामी जनतालाई इम्पावर गर्ने दललाई इम्पावर गर्ने एउटा लठुवा नेतालाई मन्त्री बनाउने प्रधानमन्त्री बनाउने कुरामा भन्दा पनि जनतालाई कसरी इम्पावर गर्न सकिन्छ हामीले इजरायलमा गएर मर्ने युक्रेनमा गएर मर्ने दिनको कसरी अन्त्य हुने र फर्स्ट मेन फर्स्ट सर्भ होइन फर्स्ट कम फर्स्ट सर्भ वरियताको कुरा विज्ञताको कुरा अपवादको कुरा राष्ट्रिय औचित्य र आवश्यकताको कुरा त्यसमा डिबेट गरौँ न घाँटे एउटा थाङ्नु को मन्त्री हुन्छ को प्रधानमन्त्री हुन्छ त्यसले के हुन्छ ल भन्नु त शेरबहादुर तुरतुरै लागिसक्यो भन्ने छ त्यहाँ अब शेरबहादुर प्रधानमन्त्री भएर साँडे गोरु फल्छ भन्छन् यहाँका कमैयाहरू होला त्यस्तो ज्ञानेन्द्रबाट हुँदैन हृदयेन्द्रबाट हुन्छ भन्छन् होला त त्यस्तो कसरी सोच्छु यो गोर्खामा बुद्धे बुद्धि त हैरान हुन्छु बाबु बेला बेला त म के हुन्छ हृदयेन्द्रबाट ल भन्नु त जुन कुरा ज्ञानेन्द्रबाट भएन त हृदय हृदयेन्द्रबाट हुन्छ अचम्म लाग्छ कि मलाई त गोर्खाको सोच्ने तरिका देखेर यसरी हुँदैन अब हामीले छलाङ हान्नै पर्छ पर्छ के डाइप होइन भने क्यास्टोले भने जस्तो समाजवाद होइन भने मृत्यु त्यो छलाङ हान्ने प्रक्रिया के त डाक्टर साहब अहिले सडकतिर गुन्जिरहेका आवाज अथवा चुनाव मार्फत प्रतिस्थापन चुनाव मार्फत प्रतिस्थापन भनौँ भने एउटा ठाउँबाट प्रतिस्थापन हुन लागियो भने अर्को ठाउँमा गएर भए पनि जित हुनु हासिल हुने परिस्थिति छ अब स्वयं प्रचण्डलाई मात्र टार्गेट नगरौँ अरूको पनि हालत त्यही बेला बोली बोलि अब नभए पार्टी फुटाउने हो कि त्यो अन्दा पनि भएन भने चुनाव अगाडि नै पाँच सातवटा दल मिलेर अनि त्यस पछाडि सामूहिक रूपमा हाम्रो त फलानु उम्मेद्वार हो पार्टीको सिद्धान्त जे जेसुकेमा फलानुलाई चाहिँ भोट दिनुपर्छ भनेर हुन्छ कि त्यो खालको परिस्थिति छ नि हो त्योको बिचमा के अरे छनौट गरौँ भन्दा गलत गलत बिचमा छनौट गरौँ भन्ने कुरा मात्रै त्यहाँ छ तपाईँको प्रश्नमा सही र गलत गलतबीचबाट छनौट गरौँ भन्ने छैन कि गलतै गलतबाट छनौट गरौँ भन्ने छ गलत गलतबाट छनौट गर्ने होइन हामीले गर्ने के भन्दाखेरि हरेक दलको तुलनात्मक अब एब्सोल्युट भन्ने कुरा त केही पनि हुँदैन मै भोलि कस्तो हुन्छु त्यो त थाहा छैन नि होइन तर समूह समूह दल दल समुदाय समुदायभित्रका राम्रा र इमान्दार मान्छेहरूलाई पिकअप गर्ने एउटा चान्स किनभने घुप्पै बहुमत कुनै एउटाले ल्याउन त सम्भव हुँदैन होइन अब मै हामफाले भने के गर्छु भन्ने कुरा त केही ग्यारेन्टी छैन नि जस्तो हाम्रो बालकृष्ण नेउपाने पच्चिस तिस वर्षदेखि देशभक्ति राष्ट्रियताका मुद्दा उठाउँदै हिँडिरहेको थिए आखिरी काठमाडौँका जनताले त पाँच सय भोट पनि दिएन रविन्द्र मिश्र त्यहाँ गएको भए खराब त के थियो र ठिकै थियो कमसेकम राम्रा राम्रो प्रस्तुता त उनी थिए तर रविन्द्र र रब बालकृष्णको आन्तरिक लडाइँले नै दुवै बाहिरी हो कि होइन उनीहरू मात्रै मिलेको भए त दुईमा एउटा आउँथ्यो नि त किन रविन्द्र पनि त्यही डेढ दुई सय भोटले हारेका छन् बालकृष्णले पाँच सय भोट ल्याएका छन् बालकृष्णको दुई सय भोट नै रविन्द्रलाई जित्नको लागि त काफी थियो स्वागत नेपालको कुरा त्यही थियो साथीभाइसँग मात्रै मिलेका भए पोटेन्सियल क्यान्डिडेट रहेछन् नि त स्वागत नेपाल पनि जितेर आउने थिए जस्तो म डडेलधुराको कुरा गर्छु नि त्यो भाइ के अरे थियो सागर ढकाल सागर ढकाल त्यहाँ ठोकिनुको सट्टा कर्णमल्ललाई जम्मै भएर चाहिँ हैसियत गरिदिएको भए त शेरबहादुर त त्यहीँ बस्थे यही कुरा ओलीको हुन्थ्यो प्रचण्डलाई त लखेटेर माथि पुर्याइले लुटपिट गरेर जितेर आएका होला नि त्यहाँबाट हो कि होइन तर रवि लामिछाने आए ठिकै भइरहेको थियो त यो किसिमले चाहिँ हामीले छनौट गरेर अब जे भयो सिद्धि अब आउने निर्वाचनमा हामीले लाइक like माइन्डेडहरूको बिचमा एउटा एलायन्स बनाउँ एउटा कुरा यो छ अब हामी मिल्दैनौँ नेपाली मिल्ने भन्ने कुरा कल्पना गर्न सकिँदैन कहिल्यै यिनीहरूलाई ठेस पनि ला ला यिनीहरूलाई ते लागेर पनि यिनीहरू कहिल्यै हिँडेर त्यहाँ ठेस लाग्छ है भनेपछि त खुट्टा तर्काउने हो नि त तर यिनीहरू त्यस्तो गर्ने त मलाई ला लाग्दैन त्यस्तो हो भने जनताले नै निर्णय गरेर के गरौँ भने हरेक उम्मेदवारमध्ये गलतलाई ती रोकिदिउँ हर जो पार्टी नभनौँ क्या सिद्धान्त नभनौँ जाति केही पनि नभनौ त्यो एउटा विधि बाँकी छ अब तपाईँ मर्नै चाहनुहुन्छ भने त अब लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ कहाँ धाल्न त सकिन्छ यसमा कतिपयले यो उठाएका यही व्यवस्थाभित्रको डाक्टर साहब जस्तो त्यो राम्रो क्यान्डिडेट आउँछ तर विवेकको बन्द के हुन्छ दलीय छात्र छायाभित्र अनि उसले विवेकतापूर्वक काम गर्न सक्दैन अनि तिनीहरू पिल्सिन्छ पिल्सिन्छ पानी बिनाको माछा तडप्यो जस्तो अनि त्यस पछाडि सर्लक के हो के हो भन्ने कतिपयको तर्क होइन अब त्यही त भन् त्यो अवस्था त त्यहाँ छ छ होइन एउटा ठुलो आगलागीबाट चाहिँ एउटा पीडितलाई रेस्क्यु गर्नु पऱ्यो होइन हिम्मत त गर्नुपर्छ कहिले काहीँ रेस्क्युर नै ज्यान गुमाउनु बाध्य हुन्छ होइन जस्तो कम्बोडियामा एउटा घटना भयो ठुलो टावर एउटामा आग लागि भयो हाम्रो बिरतामोडको एउटा भाइ थियो रेस्क्यु गर्नेपट्टि कोही देखिएन त्यहाँ अब म मर्दैछु भन्यो उसले छोरासँग कुरा गऱ्यो फोनमा बाबु राम्रोसँग गरेस् आमालाई दुःख नदिएस यस्तो भन्यो आगोबाट मरेर तड्बी तडबी मर्नुभन्दा भन्यो त्यहाँबाट हामफाल्यो ज्यान फाल्दियो त हामीले त अप्ठ्यारो मर्नु त सधैँ छ हामफालौँ न एकपल्ट मर्नु त सधैँ छ ऊ युक्रेनमा गऱ्यो भए पनि मर्नु नै हो अफगानिस्तानमा नै मर्नु नै हो के अरे अर्जेन्टिनामा भए पनि मर्नु नै हो अब देख्नु भएन एउटा चाहिँ भाइले चाहिँ सत्तरी लाख खर्च गरेर अमेरिका पुग्यो पुगेको पर्सिपल्ट ज्यान गुमायो त्यो त हुनु नै छ त हाम्रो नियति नै त्यही छ मेरो भनाइ चाहिँ के भने त्यसरी हामी हुन सक्दैनौँ है बाबु यही देशलाई हामीले सिँगार्नुपर्छ यसलाई नै बनाउनुपर्छ पुर्खाले गर्न गर्नसक्ता हामी किन गर्न सक्ने पृथ्वीनारायण शाह भनेको आजभन्दा तिन सय वर्ष पुरानो राजा त्यसले यो देशलाई बन्दोबस्त गर्ने नो प्रविधि मिसन भिजन सेट गर्न सक्दा सुरेन्द्र केसीले किन गर्न नसक्ने अङ्ग्रेजसँग लडेको देश होइन यो रसद पानी हतियार तालिम थियो र त लडेँ होला कि त्यसै लडे होला सिन्धुलीगढीमा हराएकै हो महाकवानपुरमा हराएकै हो उनीहरूलाई रोकेर नेपालको एकीकरण पुरा गरेकै हो नेपाल अङ्ग्रेज युद्ध दुई वर्ष लडेकै हो चाइनासँग पनि लडेकै हो अनि के ढुङ्गाबाट मात्रै लडायो हो त थिएन केही हतियार पवर थियो होला माने तर थियो नि त होइन हामी पनि गर्न सक्छौँ हामीसँग पनि त्यो क्षमता छ त्यस कारण एकचोटि जस्तो अमेरिका एगेन भन्छ नि ट्रम्पले अमेरिकै सुतिसक्यो भन्ने बुझाइ छ ट्रम्पको त हामी पनि नेपाल एगेन भनौँ न एकपल्ट किन हामी चाहिँ उठ्न सक्दैनौँ किन हामी जाग्न सक्दैनौँ किन हामी समृद्ध हुन सक्दैनौँ न्याय नपाए गोर्खा जानु शिक्षा नपाए काँसी जानु भन्थे त त्यो बेला केही थियो होला र न भन्थे होला त्यस कारण अब अहिले हामी धन कमाउन युक्रेन होइन डिग्री लिन इजरायल होइन कता कत्रा विश्वविद्यालय थियो त यी इन्डिया सिन्डियातिर पनि यहीँ हाम्रो गौतम बुद्ध विश्वलाई चाहिँ एउटा ज्ञान दिने राजकुलमा एउटा चाहिँ गौतम बुद्ध जन्मिन सक्ता अब अब हामी त्यस्तो परिकल्पना गर्न सक्दैनौँ भन्छन् यहाँ जङ्गबहादुर चाहियो जङ्गबहादुर भनेको त hmm. मान्छे मार्ने कुरा अब मान्छे मारेर पनि समस्याको समाधान हुन्छ किलर हो जङ्गबहादुर त तर जङ्गबहादुरको राम्रो पक्ष के भनेदेखि देशको पक्षमा चाहिँ ऊ अविचलित उभिने यो कमिटमेन्ट उसँग थियो प्रचण्डलाई पनि त हामीले त्यही ठाउँमा पुर्याएकै हो नि त तर उनले त्यहाँ आफूलाई उभ्याउन सकेनन् सेर्भ हाम्रो यो ओलीले पनि त त्याग गरेकै हुन् चौध वर्ष जेल बसेका हुन् फर्केर आएपछि उनले त्यहाँ बस्ने बसेको प्रतिबद्धताको एउटा आदर्श के थियो समाजलाई सिद्ध गरेर देखाउन सकेनन् त्यसपछिको छटपट आँट्यो अब हामीले आफै उठ्नुपर्छ हामी आफै जाग्नुपर्छ र यी बेमानहरूलाई किनारा लगाएर निष्ठावान मानिसहरूलाई अगाडि ल्याउनु पर्छ तर त्यो हिम्मत त गर्नु गर्नुपऱ्यो नि को त अहिलेको निष्ठावान मान्छे खालि धन्दा गर्ने धर्मको धन्दा धन्दा गर्ने राजाको धन्दा गर्ने राष्ट्रियताको धन्दा गर्ने त्यस्तो धन्दाबाजहरूबाट हुँदैन क्या अब हामी सबै लाग्नु पऱ्यो हस् डाक्ट साह यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त धन्यवाद